मैले यो पटक प्रधानमन्त्री को जिम्मेवारी लिएपछि पहिला मैले इंगित गरेको कुरा निजी क्षेत्रसँगको सहकार्यलाई कसरी बढाउन सकिएला त्यसैमा नेपालको अर्थतन्त्रमाथि परेको दबाबलाई मुक्त गर्ने र एउटा नयाँ वातावरण बनाउने कुराको चाबी कुञ्जी के चाहिँ त्यही छ भन्ने कुरा मैले भनेको थिएँ। नम्बर एक, आज मलाई निजी क्षेत्रका सबै साथीहरू एउटै स्वरमा अब के गरी सुधार्ने भन्ने बारेमा जे कुरा राख्नुभयो मलाई खुशी लागेको छ र म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। अलग अलग तपाईँहरूले प्रधानमन्त्रीलाई प्रधानमन्त्री कार्यालयमा आएर या कुनै न कुनै रूपमा सुझावहरू दिइराख्नु भएको थियो, आज सामूहिक ढङ्गले यस्तो एउटा औपचारिक र सार्वजनिक कार्यक्रम मार्फत जुन कमिटमेन्ट पनि र अपिल पनि तपाईँहरूले गर्नुभएको छ, मैले सुरुमा भनेको कुराको ठाउँमा आइपुग्यो। अब निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यको निम्ति एउटा नयाँ धरातल खडा भएको मैले महसुस गरेको छु। दोस्रो, मैले नेपाली अर्थतन्त्रको हामीले अपनाउँदै आएको मोडेल, विकासको मोडेल, हामी 15 योजना सकेर अब 16 योजनाको तयारीमा छौँ। यहाँ योजना आयोगका प्रतिनिधि पनि हुनुहुन्छ, मेरो पटक पटक उहाँहरूसँग छलफल पनि भएको छ। हामीले विगतका योजनाहरूको समीक्षा र अब आउने योजनाहरूलाई कुन दिशामा निर्देशित गर्ने भन्ने बारेमा पनि हामी चर्चा गरि नै राखेका छौँ। र म यहाँहरू सबैको ध्यान केमा मात्रै अहिले आकर्षित गर्न चाहन्छु भने, मैले 80-81 नीति कार्यक्रम र बजेटका सन्दर्भमा प्रतिनिधि सभामा बोल्दै गर्दा अब कुनै सुधारात्मक उपायले नेपालको अर्थतन्त्रमा या हाम्रो ऐन कानुनमा रहेका सीमाहरू या हाम्रा पोलिसीमा रहेका कमीहरू सुधारको तरिकाद्वारा हल गर्न सकिने मैले देख्दिनँ। त्यसकारण एउटा मेजर अपरेसन जरुरी छ। हामीले अहिलेसम्म अपनाउँदै आएको नीति कति सफल भयो, त्यसले हामीलाई कहाँ ल्याइपुर्यायो त्यसको बारेमा, र हामीले सरकारी नीति कार्यक्रम बनाउने प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा एउटा बोल्ड डिसिजन आवश्यक छ भनेर भनेको थिएँ। सायद तपाईँहरूले मैले प्रतिनिधि सभामा बोलेको कुरा धेरैले सुन्नुभएकै होला, तर यसै वर्षको नीति कार्यक्रम र बजेटका सन्दर्भमा परम्परागत ढङ्गले चल्दै आएको कुरामा हामीले सुधार गर्न समयको दबावको कारण सम्भव छैन। हामीले जे गर्दै आयौँ त्यसैलाई फलो गर्नुको विकल्प यो पटक हामीलाई छैन, तर अर्को वर्ष नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि, बजेट निर्माणको सन्दर्भमा पनि, अर्थतन्त्रमाथि परेको दबाबलाई सामना गर्ने सन्दर्भमा पनि हामीले केही बोल्ड डिसिजन गर्नुपर्नेछ। र मैले सरकारको कार्यकारी प्रमुखको हैसियतले म निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यका सन्दर्भमा पनि, हामीले अपनाउँदै आएका नीतिका सन्दर्भमा पनि एउटा मेजर अपरेसनतिर जाने गरी सोच्दैछु भनेर मैले भनेको थिएँ। म यहाँहरूलाई अहिले लामो व्याख्या नगरिकन भन्ने कुरा के छ भने, अस्ति मात्रै क्याबिनेटमा हाम्रो थोरै चर्चा भयो, अब फेरि नीति कार्यक्रम बनाउने तयारी त सुरु गर्नुपर्छ हामीले अर्को वर्षको, बजेटको तयारी पनि गर्नुपर्ने हुन्छ, अर्थतन्त्रमाथि परेको दबाबको सामना गर्ने नीति उपायको बारेमा पनि सोध्नुपर्ने हुन्छ। हामीले चर्चा सुरु गरेका छौँ। ठिक यस्तो बेलामा एफएनसिसिआईको तर्फबाट यो राष्ट्रिय आर्थिक बहसको आयोजना हुनु मलाई के फिल भएको छ त भने, ठिक्क समयमा तपाईँहरूले प्रधानमन्त्रीले जतातिर सोच्न खोजेको हो त्यतैपट्टि प्रधानमन्त्रीलाई सजिलो पारिदिएको जस्तो निजी क्षेत्रले, त्यो महसुस गरेको छु। त्यसकारण म तपाईँहरूलाई धन्यवाद पनि भन्छु, र मैले गत साल जे सोचेर नीति कार्यक्रम र बजेटका सन्दर्भमा औपचारिक रूपले र आधिकारिक रूपमा प्रतिनिधि सभामा बोलेको थिएँ त्यसको कार्यान्वयनको निम्ति वातावरण बनेको मैले महसुस गरेको छु। पक्कै पनि हामी तालतुले तरिकाले सुधारका सामान्य कुराले अहिलेका समस्याहरूको समाधान हामीले दिगो रूपमा गर्न सम्भव छैन, कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्नेछ।
हामीले अलिकति रेडिकल्ली सोच्नु पर्ने छ, त्यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो छ। मैले गएको 8-9 महिनाको अनुभवबाट म के भन्न सक्छु भने सुधारका त गर्न बल गरियो, वित्तीय नीति र मौद्रिक नीतिको बिचमा तालमेल मिलाउन निकै मेहनत पनि भयो, ब्याङ्कको ब्याज केही घटाउने कोसिस पनि भयो, त्यो एउटा सामान्य सुधारात्मक जस्तै। अरू थुप्रै सामाजिक क्षेत्रमा चाहिँ केही नीतिगत सुधार गर्ने कोसिस पनि भयो, विदेशमा भएका नेपालीका सन्दर्भका पनि कुरा उठे, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, नागरिकताको समस्या हल गर्नेसँग सम्बन्धित कुरा होस्, मतदानको अधिकार अगाडि बढाउनेसँग सम्बन्धित कुरा होस्, या देशभित्र चाहिँ किताकाटको जो समस्या थियो त्यसलाई तत्कालको लागि हल गर्ने कुरा होस्, या पासपोर्ट लाइसेन्ससँग सम्बन्धित कुराहरू समाधान गर्ने कुरा होस्, यी तमाम कुरामा चाहिँ केही न केही सुधार गर्ने कोसिस गरियो, तर अर्थतन्त्रको मूल समस्या समाधान भएको छैन। प्रधानमन्त्रीको रूपमा मैले चाहिँ मानिसहरूलाई अनावश्यक तनावमा र आतङ्कमा राख्न हुँदैन भन्ने ठान्छु, र मैले भनेको थिएँ मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा नेपाल श्रीलङ्का भइ नै हाल्यो भन्ने एउटा भाष्य एउटा नेरेटिभ बनाउने कोसिस पनि एउटा वृत्तबाट भएको थियो। जतिसुकै अप्ठ्यारो भए पनि म के ठान्थेँ र मेरो विश्लेषण र मेरो अध्ययनले के भन्थ्यो भने नेपाल श्रीलङ्का हुने बाटोमा छैन, नेपालको समस्याको प्रकृति नेपाली जस्तै छ, श्रीलङ्काको श्रीलङ्काको जस्तै छ, त्यसको तुलना गरेर हामीले जनतालाई अनावश्यक आतङ्क र तनावमा राख्नुको कुनै औचित्य छैन भन्ने गर्थेँ मैले। सुधारका कोसिस हुँदाहुँदै पनि फेरि पनि अर्थतन्त्र समस्याग्रस्त पक्कै पनि छ, केही कुरामा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र अलिकति बोल्ड डिसिजन लिनेतिर अगाडि नबढ्ने हो भने हामी झन् अप्ठ्यारोमा जान सक्ने खतरा छ। यसका आन्तरिक आयाम पनि छन्, राष्ट्रिय आयाम पनि छन्, यसका अन्तर्राष्ट्रिय आयाम पनि छन्। त्यस कारण हामीले यी दुवै हाम्रो इन्टर्नल अन्तत त इन्टर्नल इज डिसिसिभ भन्ने गरिन्छ, निर्णायक चाहिँ हामी आफै हो, नेपाललाई कता लैजाने कसरी लैजाने अर्थतन्त्रमा देखा परेको दबावको सामना कसरी गर्ने भन्ने कुरा हामी नेपालकै राजनीतिक दलहरूले नेपालकै अर्थशास्त्रीहरूले नेपालकै व्यवसायीहरूले यस क्षेत्रका अग्रणीहरूले नै समाधान गर्नुपर्ने हुन्छ, त्यो अरूले गरेर हुने कुरा होइन। बाह्य कारण महत्त्वपूर्ण पक्कै पनि हुन्छ आजको दुनियाँमा अझ बढी, तर निर्णायक आन्तरिक नै हुन्छ, निर्णायक हामी आफै नै हो। त्यसकारण यस सन्दर्भमा हामीले केही बोल्ड डिसिजन लिने ढङ्गले नै सोच्नुपर्ने हुन्छ। यसका धेरै आयाम छन् जसको व्याख्या मैले अहिले गर्न सम्भव छैन। मैले अहिले सरकारमा हाम्रो मुख्य सचिवजी उहाँ आफै पनि अर्थशास्त्रको पनि एउटा विद्यार्थी हुनुको नाताले मैले उहाँसँग अलिक गम्भीर छलफल गर्ने तयारी पनि हाम्रो भइराखेको छ, हामी केही छलफल गरी पनि राखेका छौँ, कसरी चाहिँ हामी प्रस्तावित गर्न सकिएला त अबको चाहिँ देशको अवस्थालाई भन्ने बारेमा। र तपाईँहरू निजी क्षेत्रसँगको कुरामा मैले अलि पहिलेदेखि भन्ने गर्थेँ, व्यवसायीहरूलाई निजी क्षेत्रलाई चाहिँ नाफाको निम्ति राज्यले सहजीकरण नगर्ने हो भने निजी क्षेत्र कसरी उत्साहित हुन सक्छ, उनीहरूलाई प्रोफिटको निम्ति हामीले जुन जुन देशमा अहिले छिटो विकास गरेको केही वर्ष पहिलेसम्म हाम्रै हाला हाराहारीमा भएका देशहरू अहिले विकासको कुन ठाउँमा पुगे भनेर हेऱ्यो भने त्यसको चुरोमा चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन नै छ, चाहे त्यो देशभित्रको होस् चाहे त्यो देश बाहिरको होस्, जसले उदारतापूर्वक आफ्ना ऐन नीति नियम कानुन कार्यशैली सोचमा त्यसो गर्न सके तिनले तरक्की गरे, जो कन्जर्भेटिभ भएर चाहिँ आफ्नै ऐन कानुनको बन्दी भनेर बसे, हामी बसिराखेकै छौँ अझै पनि, हामी हाम्रै ऐन कानुनको हाम्रै परम्पराका हाम्रै मान्यताका बन्दी जस्ता छौँ हामी। अब अहिले त अरू धेरै धेरै फ्याक्टरले काम गरेका छन्, ब्युरोक्रेसी पनि काम गर्न निर्णय लिन डराउनु पर्ने जस्तो स्थिति बन्न खोजिराखेको पनि अवस्था छ। र यहाँनिर म के पनि भन्न चाहन्छु भने हुन त अर्थतन्त्रको विकासको निम्ति त्यसको आफ्नो स्वायत्तता त्यसका आफ्ना मूल्य मान्यता र नर्म्सहरू छन्, तर अल्टिमेटली फेरि के भनिन्छ भने पोलिटिक्सले नै अन्तत सबैलाई
गाइड गर्ने र निर्णायक चाहिँ पोलिटिक्स नै हुन आउँछ। अहिले पनि मैले चाहे प्रधानमन्त्रीले चाहे निजी क्षेत्रलाई यो सुविधा दिउँ त्यो सुविधा दिउँ ब्याङ्क ब्याज दर यति घटाइदिउँ ब्याङ्कमा पैसा थुप्रिएको छ त्यसलाई चाहिँ परिचालन गर्ने वातावरण बनाऊ तर त्यो मैले भन्ने बित्तिकै त्यो भइहाल्ने स्थिति पनि छैन। सबैको साथ सबैको सहयोग जरुरत छ। त्यस कारण यस्ता कार्यक्रमहरू मलाई विश्वास छ एउटा नयाँ वातावरण बन्दैछ भन्ने मैले महसुस गरेको छु। अब हामी बिस्तारै अर्को वर्षको तयारीमा जाँदैछौँ र अन्तिममा म के भन्न चाहन्छु भने रेडिकल रिफर्म अलिक गुणात्मक सुधार अहिले रिभोल्युसन त म भन्दिनँ हामीले अहिले गर्नुपर्ने भनेको रेडिकल रिफर्म नै हो। त्यो रेडिकल रिफर्म कसरी गर्ने भन्दा निजी क्षेत्र पनि सरकारी क्षेत्र पनि सबै क्षेत्र एकै ठाउँमा बसेर समीक्षा पनि गम्भीर ढङ्गले गर्ने अनि विज्ञहरू पनि विद्वानहरू अर्थशास्त्रीहरू पनि बसेर समीक्षा पनि गर्ने अगाडिको लागि बाटो क्लियर पनि गर्ने र सिङ्गो देशलाई विश्वासमा लिएर राष्ट्रिय एकताको भावना पनि प्रवर्धन त्यसको निम्ति मलाई आज खुसी यस अर्थमा पनि लागेको छ एफएनसिसिआईको तर्फबाट र तपाईँहरू सबै निजी क्षेत्रले त्यसलाई समर्थन गर्नुभयो एउटा उच्च स्तरीय एउटा वैधानिक आयोग या उच्च स्तरीय एउटा कुनै त्यस्तो समिति संयन्त्र जसको वैधानिक अथोरिटी होस् त्यसले गरेको निर्णय कार्यान्वयन गर्ने कुरातिर चाहिँ जान सकोस् भनेर जो प्रस्तावित गर्नुभएको छ म त्यसलाई समर्थन गर्छु। किनभने यहीँबाट सुरु हुनसक्छ यहीँबाट सुरु हुनसक्छ अर्थतन्त्रमा देखा परेको दबाब समस्याको समाधानको प्रक्रिया त्यही बिन्दुबाट सुरु हुनसक्छ। निजी क्षेत्रको पनि सक्रिय सहभागिता त्यस्तै संयन्त्रमा हुन सक्दछ र त्यसबाट हामीले सिङ्गो राष्ट्रलाई विश्वासमा लिएर आर्थिक गतिविधिलाई नयाँ गति दिन सकिन्छ भन्ने मलाई लागेको छ। सायद यो कुरा थोरै बाहिर गइसकेपछि हिजो हामचन्द्रजीले म र मुख्य सचिवजी हामी सँगै थियौँ उहाँ आउनुभयो र थोरै कुरा उहाँले राख्नुभयो र हामीले त्यसलाई पोजिटिभ सङ्केत ठिक छ यो यसमा हामी अगाडि जान सकिन्छ भनेर भनिसकेको छु र आज म यहाँ पनि मैले राखि नै सकेँ। त्यो कुरा भएको एकैस घन्टा सायद एक डेढ घन्टापछि अर्थमन्त्रीजीको फोन आयो मलाई यस्तो यस्तो कुरा सुने के भएको हो भनेर उहाँले भन्नुभयो। भएको त केही पनि छैन हामीले जे सल्लाह गर्दै आएका छौँ गत सालदेखि हामीले केही गम्भीर ढङ्गले पोलिसीको बारेमा समीक्षा गर्नुपर्छ सिफ्ट गर्नुपर्छ भनेका थियौँ त्यहीसँग सम्बन्धित उहाँहरूले सुझाव ल्याउनु भएको छ त्यो सुझावलाई हामीले सकारात्मक ढङ्गले लिन्छौँ। आजै निर्णय गर्ने कुरा पनि होइन तपाईँ नआइकन त झन् अर्थमन्त्री नभइकन अर्थ सचिव नभइकन राम्रोसँग सल्लाह नगरिकन त केही निर्णय गरिँदैन तर हामी जुन समस्याको सामना गरेका छौँ त्यसको निम्ति सबै मिलेर एउटा यस्तो संयन्त्र आवश्यक छ जसको सुझाव र बहसको बलमा हामीले समस्यालाई समाधान गर्न सकौँ भनेपछि उहाँले पनि ठिक छ भन्नुभएको छ उहाँ आउँदै हुनुहुन्छ हामी सल्लाह गर्छौँ सरकारमा पनि र मलाई लाग्छ त्यसले अहिले जुन निराशा अविश्वास फैलिएको छ गतिविधि हाम्रो जसरी अवरुद्ध भएको छ एउटा विश्वास एउटा भरोसा किनकि जनतालाई भरोसा र विश्वासमा लिने कुरा त्यत्तिकै हुने कुरा होइन कहीँ न कहीँ हामीले हाम्रा नीतिमा हाम्रा संरचनामा हाम्रा क्रियाकलापमा त्यो भरोसा जगाउने कामहरू भयो भने त्यहीँबाट फेरि समस्या समाधानको प्रक्रिया पनि सुरु हुने हो। मलाई लाग्छ यस्तो कुनै संयन्त्र जसमा हामी सबैका प्रतिनिधिहरू सबैका ज्ञानको सामूहिक रूपले प्रतिबिम्बित गर्ने सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति भन्ने गरेको छु मैले निजी क्षेत्रको विज्ञ अर्थशास्त्रीहरूको राष्ट्र ब्याङ्कको अर्थ मन्त्रालयको सरकारको प्रधानमन्त्री कार्यालयको सबैको पनि विज्ञतालाई अनुभवलाई र क्षमतालाई एक ठाउँमा केन्द्रित गरेर सम्बोधन गरियो भने मलाई लाग्छ हामीले देशलाई लान सकिन्छ। प्रकृतिले र मानवीय शक्तिको हिसाबले नेपाल कम हुँदै होइन हामीले म्यानेजमेन्टमा हाम्रा पोलिसीमा कहीँ समीक्षा गर्नु छ त्यहाँ हामीले सिफ्ट गर्न सक्यौँ भने सबभन्दा छिटो विकास हुन सक्ने देश नेपाल नै हो भन्ने मलाई लाग्छ। त्यही सपना बोकेर नै मैले गत साल केही गम्भीर ढङ्गले समीक्षा गर्न जरुरी छ अर्को साल गरिन्छ भनेको थिएँ
आजको यो राष्ट्रिय बहस मार्फत र यहाँ प्रस्तुत सुझाव मार्फत मैले एउटा उज्यालोको संकेत देखेको छु। फेरि पनि तपाईहरुलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।